ॐ श्री गणेशाय ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतवः सर्वे ग्रहाः शान्तिकराः। गणेशाय नमः। नमस्कार दर्शकबिन्दुहरू, स्वदेश विदेश र सञ्चारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विषय श्रृङ्खलामा मैले तपाईको जन्मकुण्डलीको लग्न अनुसार हरेक व्यक्तिको लग्न अलग अलग हुने गर्छ। मेष लग्नदेखि मीन लग्नसम्मका विभिन्न लग्नहरूमा पर्ने व्यक्तिहरूको भूत भविष्य वर्तमान र स्वभाव रुचि सर्टकटमा अत्यन्तै सर्टकटमा मैले सानो जानकारी दिन उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेरेर लाइक शेयर कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र लग्नको फल आज मैले तपाईको विशेष लिएर उपस्थित भएको छु। यदि आउनु सबैभन्दा पहिला हामी मेष लग्नबाट सुरु गरौँ। यदि तपाईको पहिलो भावमा 1 नम्बर लेखिएको छ र मेष लग्नको तपाईको कुण्डली छ भने मेष लग्नका व्यक्ति हेर्दा दुब्ला पतला आर्थिक धेरै मोटो पनि हैनन्, ठिकै हुन्छन् अनि त्यति नै पातलो नै पनि हैन, तर भित्रबाट बलिया कठोर हुने गर्छन्। यसमा मङ्गलको प्रभाव धेरै हुने गर्छ। मेष लग्न चर लग्न हो। आर्थिक चलायमान यस्ता व्यक्ति एकै ठाउँमा अडिएर बस्न सक्दैनन्, चञ्चल स्वभावका हुन्छन्, स्थान परिवर्तन गरिरहन्छन्, निरन्तर क्रियाशील हुनु यिनीहरूको स्वभाव जस्तै हुन्छ र लग्नको मालिक मङ्गल भएका कारणले यस्ता व्यक्ति सेनापति, आर्मी, पुलिस, राजनीतिक, कूटनीतिक आदि क्षेत्रमा अनुशासन शासन प्रिय हुने गर्दछन्। यिनीहरू कुनै पनि काममा चुप लागेर बस्न मन पराउँदैनन् र पर्दैन। यिनीहरू एकै पटकमा धेरैवटा कामहरूलाई प्रारम्भ गर्ने यस्ता सोच विचार भएका व्यक्तिहरू हुने गर्दछन् र प्रतीक्षा गर्न मन पर्दैन, वेटिङ गर्न यिनीहरूलाई मन पर्दैन। यसैले छिट्टै जे कामहरू गर्नुपर्छ छिट्टै नै तुरुन्तै गरिहाल्ने भन्ने विषयहरू यिनका मनमा हुन्छ र परिणाम प्राप्त नहुँदा कामलाई बिचमा नै छोडिदिने प्रविधि पनि यिन व्यक्तिको हुने गर्छ र धोका पनि दिन सक्छन् र यसै स्वभावका कारणले कुनै पनि काम पूरा गर्न यिनीहरू सक्दैनन्, यिनका कामहरू बिचमा छोडिन्छन्। र अब यसै गरी मैले लिएको छु वृष लग्नमा। यदि तपाईँ वृष लग्नमा जन्म भएको छ भने यो दोस्रो 2 नम्बरको 2 नम्बर लेखेको लग्न हो। 2 नम्बरमा यदि तपाईको लागि कुण्डलीमा लग्न भावमा 2 लेखिएको छ भने वृष लग्न हुने गर्दछ। वृष लग्नमा जन्मेका व्यक्तिहरूको हामीले विशेष रूपमा पहिला त मेष लग्नको कुरा गरेका छौँ। मेष लग्नको अग्नितत्व हुनाले यस्ता मानिसलाई मसालेदार खानेकुराहरू मनपर्छ, मसालेदार भोजनहरू मनपर्छ। यस्ता मानिसलाई पित्त र पेट सम्बन्धीका समस्याहरू पनि हुने गर्छन्। मानिसलाई आफ्नो खानेकुरा या मरमसला कम भएको भोजन उपयोग गर्नु अत्यन्त उत्तम हुने गर्दछ मेष लग्नमा। र मेष लग्न भएका व्यक्तिहरूले मानिसले आफ्नो खानेकुरामा मरमसलाहरू स्पाइसीहरू कम गर्नु जति सक्दो राम्रो हुन्छ। धेरै पानी खानुपर्छ। अग्नितत्व हुने भएको कारणले यस्ता मानिसलाई अत्याधिक रिस उठ्न सक्छ, तर छिटो रिस पनि त्यही सेलाउँछ। यस्ता मानिसहरूले आफ्नो क्रोधमा नियन्त्रण गर्ने प्रयास गर्नुपर्दछ मेष लग्नमा जन्मेका व्यक्तिहरूले र सधैँ धैर्य गर्नुपर्दछ र आत्तिनु हुँदैन। व्यर्थमा विरोधी को संख्या बढ्न थाल्छ मेष लग्नमा जन्मेका व्यक्तिहरू। यसै गरी मेष लग्नमा जन्मेका व्यक्तिहरूको चिन्ह भेडो हो। जसरी भेडाले विचार नगरी आफ्नो शत्रुमा आक्रमण गर्दछ, त्यसरी नै मेष लग्न भएका मानिसहरू पनि सोच्दै नसोची शत्रुको शक्तिलाई ख्यालै नगरी काम गर्दछन् र आफ्ना नातागोतामा सम्बन्ध एउटा राम्रो वचनहरू कायम राख्न त्यस्ता मानिसले आफ्नो बाणी व्यवहारमा पनि विनम्रता ल्याउनु पर्दछ भन्ने विशेष जानकारी गराउँदछ र यिनीहरू अत्याधिक मनोकामसी हुने गर्दछन् र आफ्नो मनोकामना परिपूर्तिका लागि यिनीहरू निरन्तर मेहनत गरिरहन्छन् र यस्ता मानिसलाई योजना बनाउन मन पर्छ र निर्वृत्त गर्ने चासो राख्ने गर्दछन् र तर कसैको निर्देशमा काम गर्न मन पर्दैन र मेष लग्न भएका व्यक्ति सफा मनका हुने गर्दछन् र यस्तै भए पनि
भन्नुपर्ने कुरा अगाडि नै भन्दछन् मेष लग्नमा जन्मेका व्यक्तिहरू। र यस लग्नमा जन्मेका व्यक्तिहरू सेना, पुलिस, फायरम्यान, खेलाडी, धावक अनि साहसिक, कार्यशील र नजिक हुन्छन् र कुनै अन्वेषकमूलक स्वभाव हुने हुनाले ऊ अनुसन्धानता, ज्योतिष्य, तान्त्रिक, मन्त्रीपद एवं खोजकर्ता पनि हुन सक्छन्। त्यसैले गुप्तचोर, विवाहक, पौडीबाज, चिरफार अनि कुनै यस्ता सर्जन, ठेकेदार अनि कन्ट्र्याक्टहरू यी चिजहरूमा जस्ता पेसामा पनि ऊ सङ्लग्न हुन सक्छन्। यस लग्नका व्यक्तिहरू विशेष रूपमा व्यक्तिले पानी धेरै खानुपर्छ र पनि आफूभित्रको आवेग, क्रोधलाई, रिसलाई नियन्त्रण राख्नुपर्छ अनि मात्र आफ्ना कार्यक्षेत्रमा मेष लग्नका व्यक्तिहरूले सफलता पाउनुहुनेछ। विपरीत परिस्थितिलाई आफू बनाउने क्षमता यस वर्गका व्यक्तिहरूमा प्रायःजसो देख्ने गरिन्छ। अब यसै गरी मैले वृष लग्नमा कुनै पनि व्यक्तिको जन्म भएको छ भने अब वृष लग्नको बारेमा हामी कुराकानी गर्नेछौँ। विशेष रूपमा वृष लग्नका व्यक्तिहरू शीतल स्वभाव र बात प्राकृतिक नैसर्गिक रूपमा स्वार्थी लोक व्यवहारमा निपुण हुने गर्दछन्। अर्ध जल लग्नका रूपमा परिचित यस वृष राशिका व्यक्तिहरूको उच्चकन्द र आकर्षण व्यक्ति हुन्छन्। स्थिर लग्न हुनाले यिनीहरूको स्वभाव स्थिरतायुक्त हुन्छ र यस्ता व्यक्तिले अब प्रायःजसो जस्तै भए पनि काम गर्दछन् तर त्यसलाई पूर्ण नगरी छाड्छन् र यस राशिको चिन्ह गोरु भएका कारणले यस्ता व्यक्ति अत्यन्त मेहनती हुने गर्छन् र निरन्तर काम गरिरहन यिनीहरूलाई मन पनि पर्छ। व्यवहार हो यिनीहरूको फकाएर जे गरे पनि गराउन सकिन्छ तर यस्ता व्यक्तिले केही पनि टेर्दैनन् अनि कसैको सहायता गर्न आफ्नो पूर्ण शक्ति प्रयोग गर्दछन्। यस्ता व्यक्ति जिद्दी हुने गर्छन्। यिनीहरू आफ्नो जिद्दीपन त्याग गर्नु उत्तम मानिन्छ। वृष लग्नमा जन्मेका व्यक्तिहरूलाई हामीले विशेष रूपमा पृथ्वी तत्त्व हुनाले सहनशील हुन्छन् र अत्याधिक मेहनत गर्ने, निरन्तर कुनै पनि काममा नरोकिकन गर्ने बानीले यिनीहरूले जीवनमा ठुलो सफलता प्राप्ति गरेको देखिन्छ। आफ्नो कुरामा पनि ध्यान पुर्याउन सक्दैनन् तर यस्ता मानिसलाई ग्यास्ट्रिक एवं सित सम्बन्धित रोगहरू कामसँग यस्ता मानिसले आफ्नो खानकुरामा पनि ध्यान दिनुपर्छ भन्ने कुराहरू देखिन्छ र लामो समयसम्म भोको नबसेर बीचबीचमा थोरै धेरै खानेकुराहरू खाइरहनुपर्छ भन्ने कुराहरू पनि देखिन्छन्। मिथुन अब यसै गरी वृष लग्नमा जन्म भएका व्यक्तिहरू शुक्रको प्रभाव हुनाले आफ्नो कार्यमा यिनीहरू हरेक आधुनिक प्रविधि प्रयोग गर्दछन्। यिनीहरू आफ्नो पहिरन अलि धेरै थोरैमा ध्यान दिन्छन् र समय सँगसँगै रहनसहनमा पनि यिनीहरू परिवर्तन गरिरहन्छन्। योजनाबद्ध तरिकाले काम गर्ने यस्ता मानिस मन पर्छ र प्रत्येक वस्तुलाई उचित स्थानमा राख्नु, हातमा लिएको प्रत्येक काम पूर्ण गर्नु, प्रत्येक सुन्दर वस्तुप्रति सजिलै आकर्षित हुनु यस्ता मान्छेको विशेषता हो र सङ्गीत, कला, चलचित्र, नाटक अनि ललित कला, राजनीतिक, धार्मिक क्षेत्र, सरकारी क्षेत्र, उच्च प्रशासन, प्रबन्ध र निर्विता आदि कामबाट पनि यिनीहरूका यस वृष लग्नका व्यक्तिहरूलाई अपार रूपमा सफलता मिल्ने गर्दछ र सफलता हासिल पनि हुने गर्दछ। अब हामीले यसै समग्रमा मिथुन लग्नमा जन्मेका व्यक्तिहरूको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। मिथुन लग्नमा जन्मेका व्यक्तिहरू के कस्ता हुन्छन् यसको विषयलाई चर्चा गर्दाखेरि मिथुन लग्नमा जन्मेका व्यक्तिहरू बुधको प्रभाव धेरै हुने गर्दछ र यस लग्नमा जन्मेका मानिसहरू बहुमुखी प्रतिभाका धनी हुने गर्छन्। यिनीहरू मस्तिष्क सदैव विचरमान गतिमा रहने गर्दछ। त्यसैले प्रत्येक समयमा केही न केही यिनीहरूको मस्तिष्कमा सञ्चार भइरहेको हुन्छ। यिनीहरूको व्यक्तिगतमा सुकुमलता, बाल सुलभ क्रियाकलाप हुन्छ। यसले गर्दाखेरि सबैलाई आफूमा आकर्षित गरिरहेको हुन्छ र मिथुन लग्नमा जन्मेका मानिसहरू लग्नको मालिक बुध भएकै कारणले गाह्रोभन्दा गाह्रो कामलाई पनि यिनीहरू आफ्नो बौद्धिक एवं बुद्धिको क्षमताले सजिलै पार्न सक्छन्, गर्न सक्छन्, तुल्याउन सक्छन्। जुन विषयलाई जति गाह्रो ज्ञान हुन्छ त्यसप्रति यिनीहरूको झुकाव त्यति नै धेरै हुन्छ र त्यसैले गणित जस्तो कठिन विषयलाई पनि यिनीहरूको झुकाव धेरै हुन्छ। यिनीहरूको ठट्टौलो स्वभाव हुन्छ। कतिपटक मानिसहरूले यिनीहरूलाई ठट्टौलो सजिलै बुझ्न सक्दैनन्, यिनीहरूसित रिसाउँछन् पनि र मिथुन लग्न भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, मिथुन लग्नमा जन्मेका व्यक्तिहरू मध्यम कदका हुने गर्छन् र शारीरिक परिश्रम यिनीहरूको व्यक्तिगतको पाटो बन्दैन।
किनभने धेरैजसो कामको व्यवस्थापन यिनीहरू बुद्धिको शैलीले सम्पन्न गर्दछन् र दिव्य भाव हुनाले यिनीहरूको स्वभावमा पनि दोहोरोपन वास्तवमा लचिलोपन हुन्छ, जसका अनुसार आफ्नो व्यवहारलाई परिवर्तन गर्नु अथवा हरेक परिस्थितिलाई आफूले परिवर्तन गर्नु, वातावरणलाई आफू अनुसार परिवर्तन गर्नु वा स्वयं वातावरण अनुसार परिवर्तन हुनु यिनीहरूको स्वभावको विशेषता हुने गर्दछ। र मिथुन लग्नका कुनै पनि व्यक्तिहरू, मिथुन लग्नमा जन्मेका व्यक्तिहरू चिन्ह स्त्री र पुरुषको जोडी, जसमा पुरुष हातमा गधा र स्त्रीको हातमा वीणा। त्यसैले कहिलेकाहीँ यस्ता व्यक्तिले कठोर स्वभाव, कहिले साह्रै कोमल व्यवहार पनि लिने गर्दछन्। अब यसै समग्रमा मिथुन लग्नका व्यक्तिहरू एक्लै बस्न सक्दैनन् र यस्ता मानिसहरूलाई साथीहरूसँग बस्न राम्रो लाग्दछ र यिनीहरू हरेक आयुका वर्गका व्यक्तिहरूसँग मित्रता गर्न पनि सक्छन् र त्यसैले कुनै पनि निर्वाह गर्न सक्छन्। यिनीहरूलाई हरेक किसिमका वातावरण आफूलाई बदल्न सक्छन्। प्रत्येक किसिमको भोजन यस्ता मानिसहरूलाई मन पर्ने गर्छ। यिनीहरू मिश्रित प्राकृतिक भएका कारण यस्ता मानिसलाई रोग पनि मिश्रित आर्थिक धेरै किसिमको नै लाग्ने गर्दछ। यस्ता मानिसले खानेकुरामा विशेष ध्यान दिनुपर्छ र सबभन्दा बाहिरी खानेकुराबाट जोगिनुपर्ने हुन्छ। यसैगरी मिथुन लग्नमा जन्मेका व्यक्तिहरू आफ्नो बहुमुखी प्रतिभाका कारण यिनीहरू कतिपय क्षेत्रहरूमा प्रसिद्ध हासिल गर्दछन्। अब यिनीहरूको व्यावहारिक ज्ञान राम्रो हुने गर्छ। कुनै पनि व्यक्तिबाट आफ्नो कुनै काम कसरी गराउनुपर्छ भन्ने यस्ता व्यवहार कुशलता यस्ता मानिसहरूलाई राम्ररी आउँछ। हरेक चिजलाई सिक्ने र पाउने लालसा यिनीहरूमा हुने गर्छ। यिनीहरू खाली बस्न सक्दैनन् र हरेक समय व्यस्त हुनु, केही न केही नयाँ गर्न चाहने यिनीहरूको चाहना पनि हुने गर्दछ र यिनीहरूको हँसिलो स्वभावले यस्ता मानिसहरूलाई हरेक ठाउँमा लोकप्रियता बनाउने गर्दछ। र मिथुन लग्नमा जन्मेका व्यक्तिहरूको स्वभाव मधुरभाषी र यसैगरी ठट्टौलोपन, आफ्नो धारण विचार आदेश अर्कामाथि थुपार्ने खालको पनि हुन्छ र यस्तो मानिसले एउटा राम्रो सेल्सम्यान, व्यापारी, प्रबन्ध आदि भूमिका निर्वाह गर्न सक्दछन् र यस्ता व्यक्तिहरूले ठुल्ठुला योजनाविद पनि बनाउन सक्दछन्। यदि तपाईँ यहाँ मिथुन लग्नको हुनुहुन्छ भने। अब हामीले कर्कट लग्नमा जन्मेका व्यक्तिहरूको विशेष रूपमा भविष्यवाणी गर्नेछौँ। कर्कट लग्नमा कुनै पनि व्यक्तिको जन्म भएको छ भने कर्कट लग्नमा जन्मेका व्यक्तिहरूको बारेमा यो जलतत्व लग्नको एउटा लग्न हो। शीतल र सौम्य स्वभावका मानिसहरू प्रायः कर्कट लग्नका हुन्छन्। लग्नमा चन्द्रमाको प्रभाव हुनाले यिनीहरू अति संवेदनशील हुने गर्दछन्। कर्क लग्नमा जुन जलतत्व हो त्यसले जसरी पानीले आफ्नो लागि बाटो आफै बनाउँछ त्यसरी नै कर्क लग्नमा व्यक्तिहरू पनि आफ्नो काम फते गरी छाड्छन्, बुद्धिको प्रयोग गर्दछन् र यो चर लग्न हो। यसैले निरन्तर काम गर्नु यिनीहरूको स्वभाव हो र यस्ता मानिसहरूलाई जलीय स्थानकै नजिक बस्न पनि प्यारो लाग्छ। जाडो ठाउँमा बस्नुपर्ने या ठन्डी वस्तुको सेवन गर्नु, चिसो चिजको सेवन गर्नु यस्ता मानिसलाई धेरै मन पर्ने गर्दछ र चिसो वस्तुको अत्याधिक सेवन गर्नाले यस्ता मानिसलाई कफ सम्बन्धी, घाँटी सम्बन्धी विशेष रूपमा समस्या भएको देखिन्छ। गर्मी वस्तु सेवन पनि गर्नुपर्दछ। कर्क लग्नमा कुनै व्यक्तिको जन्म भएको छ भने कर्क लग्नमा जन्म लिने व्यक्तिहरूका बारेमा हामीले विशेष रूपमा चर्चा गर्नुपर्दा भावनात्मक रूपले यिनीहरू जोडिन्छन्। तिनको सुरक्षा गर्न आफै आफ्नो जिम्मेवारी मान्दछन्। तिनका लागि केही न केही गर्न तयार रहन्छन् भनेदेखि र जुन कुरा वा व्यक्तिसित शत्रुता लिन्छ तिनलाई बर्बाद गर्न बाँकी पनि राख्दैनन् र निरन्तर काम गर्नु यिनीहरूको स्वभाव हो र सुख सुविधा नगरी निरन्तर काम गर्नाले यिनीहरूको स्वास्थ्यमा पनि नराम्रो असर पर्न सक्छ। मानिसले आफ्नो कार्यप्रणालीमा साधना सुधार गर्नुपर्दछ र धेरै समयसम्म सुख सुविधाका लागि पनि यिनीहरूले समय पनि निकाल्नुपर्छ भन्ने कुराहरू देखिन्छ। कर्क लग्नमा जन्मेका मानिसहरू विशेष रूपमा पातला मध्यम कदका हुने गर्छन्। जसरी घण्टोको कर्क राशिको पनि चिन्ह हो, कर्क राशिको चिन्ह हो र हरेक परिस्थितिमा आफूलाई बदल्न सक्दछन्। यिनीहरूको जीवनशैली ऐश्वर्यपूर्ण हुने गर्दछ र यस्ता व्यक्तिहरू अत्यन्तै धैर्यवान हुने गर्दछन्। गाह्रोभन्दा गाह्रो समयलाई पनि डराउँदैनन् र यिनीहरू अत्याधिक
भावनामय हुने गर्दछन् र त्यसैले यिनीहरूले अब निर्णय कतिपटक त गलत गर्दछन्, गलत हुनु पुग्दछ। साथमा चाहिँ यिनीहरू स्वभावमा कतिपटक जिद्दीपन पनि आउँछ। यस्ता मानिसले आफ्नो स्वभावको यस नकारात्मक पक्षलाई त्याग्ने प्रयास गर्नुपर्छ। कर्क लग्नमा जन्म भएका मानिसहरू जिम्मेवारी सिधै टाउकामा नपुग्ने जेल यिनीहरू गम्भीर हुँदैनन्, तर कुनै पनि कामलाई गर्ने अडान लिए भने त्यसलाई चाँडै नै गरी छाड्छन्। त्यसमा चाहिँ यिनीहरूको विश्वास पनि हुन्छ। यस लग्नमा कर्क लग्नमा जन्मेका मानिसहरू जीवनमा आकस्मिक परिवर्तन आउँछ। यस लग्नमा जति पनि जन्मेका व्यक्तिहरू हुनुहुन्छ सन्देशशील र भावुक हुने गर्दछन्। यिनले जीवनमा उतार चढावको सामना गर्नुपर्दछ। वनस्पति विज्ञान, बागवानी, प्राकृतिकसँग सम्बन्धित कुनै विशिष्ट ज्ञान, मनोविज्ञान, हास्य व्यङ्ग्य कलाकारको, जलसेनाको कर्मचारी, त्यस्तै सामुद्रिक कामहरू, फोटोग्राफी आदि जस्ता काम सङ्कलन लागि सहजक हुन सक्छन्। कर्कट राशिका मान्छेले एउटाभन्दा बढी आय स्रोत छनौट गर्नु, बारम्बार कार्यक्षेत्र फेर्नु, लागु पदार्थ, मादक पदार्थको सेवन गर्नु त्यति नै खराब हुन सक्छ। तर यस्ता मान्छेले जीवनमा अत्यन्त निरसता पनि बिहोर्नुपर्ने हुन्छ र यसमा विचार गर्नु राम्रो हुन्छ। अब दर्शकबिनहरू, हामीले अब सिंह लग्नमा जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। सिंह लग्नमा जन्मेको व्यक्तिहरू कस्तो हुन्छ, हामीले पूर्ण रूपमा यसको भविष्यवाणी गर्नेछौँ। सिंह लग्नमा जन्मेका व्यक्तिहरूको गरम स्वभावका, रिसा स्वभावका, अग्नितत्व, भ्रमणशील, निर्जल लग्न हो र सिंह लग्नमा कुनै पनि व्यक्तिको जन्म भएको छ भने यस्ता व्यक्तिहरू अत्यन्त तेजस्वी, आत्मविश्वासी हुने गर्छन्, अग्नि झैँ ऊर्जावान हुने गर्छन्। कुनै पनि अब कार्यलाई गर्न पछि पर्दैन। जुन काम प्रारम्भ गर्छन् त्यसलाई पूर्ण गरी छाड्दछन्। नीति बनाउन र त्यसलाई अमल गर्ने यिनीहरू मन पराउँछन्। अनुशासनता यिनीहरूलाई मन पर्दैन र यसमा अनुशासन भएको र अनुशासन चाहिँ मनपर्छ, अनुशासन विहित भएको यिनीहरूलाई मन पर्दैन। यिनीहरूको आफूले निर्माण गरेका विधि, नियम, अनुशासनलाई राम्ररी पालन गर्ने र अन्यलाई पनि पालना गर्न लगाउने बानी हुन्छ। आफ्नो मान सम्मान यिनीहरूलाई धेरै मनपर्छ। यस्ता मानिस कुनै पनि विचारधारा गरे भने पूर्णता पालना गर्ने पनि गर्दछन्। यस्ता व्यक्ति सबैसँग घुलमिल गर्न पनि सक्दैनन् र यिनीहरूलाई उस्तो मन पनि पराउँदैनन् धेरै व्यक्तिले। यिनीहरूको आफ्नो स्तर अनुकूल व्यक्तिहरूसँग बसउठ गर्न मन पराउँछन्। अब मेष जस्तै सिंह लग्नमा जन्म भएका व्यक्तिहरू, यिनीहरूको स्वभाव व्यवहारमा पनि स्थिरता नै हुने गर्दछ। जुनसुकै कामलाई प्रारम्भ गरेपछि त्यसमा अन्त्यसम्म जोडिनु यिनीहरूको विशेषता हो र यस्ता व्यक्तिले अरू व्यक्तिसँग जस्तो व्यवहार गर्दछन् त्यस्तै व्यवहारको अपेक्षा पनि लागे पनि होस् भन्ने चाहन्छन्। सिंह लग्नमा यदि जन्मेका व्यक्तिहरू अलिकति रुखो व्यवहार देखाउँछन् पनि र फेरि पछि पनि पर्दैनन्। सिंह लग्नका मालिक सूर्य हो, त्यसैले यस लग्नका व्यक्ति राजसी स्वभावका हुन्छन् र हुने गर्दछन्। सुख सुविधाको जीवन यिनीहरूलाई मनपर्छ। अर्कालाई काम गर्न लगाउनु यिनीहरूको मनपर्छ, तर आफू चाहिँ काम गर्दैनन् र राम्रै भए पनि अरूले गरेको काममा यिनीहरूको फेरि मन पर्दैन यिनीहरूलाई। र यसकारणले यस्ता मान्छेहरूको काम, विचार, निर्माण र छिटो सहमत हुँदैनन्, तर आफ्नो अभिभावकत्व एवं संरक्षण स्वीकारने व्यक्तिलाई पूर्ण रूपले सहायता गर्दछन्। यस्ता व्यक्तिले मानसिक र प्रशासनिक काम राम्ररी गर्दछन्। शारीरिक काम गर्न यिनीहरूलाई मन पर्दैन। सिंह लग्नका व्यक्ति जुन कुरा वा व्यक्तिसित माया, प्रेम अथवा मित्रताको उसमा केवल आफ्नो नै अधिकार भएको ठान्दछन्। यस्ता व्यक्ति ईर्ष्यालु र स्वभावका हुन्छन्। सिंह लग्न भएका व्यक्तिहरू कुनै पनि यदि जन्म भएको छ भने मध्यम कदका, सन्तुलन व्यक्तिगतका व्यक्ति हुने गर्छन्। यिनीहरूको शारीरिक गठन सन्तुलन युक्त हुन्छ। यस्ता व्यक्ति दयालु प्रवृत्तिका हुने गर्छन्। सबैको नियमित सम्मान व्यवहार यिनीहरूमा मन हुन्छ। यस्ता व्यक्तिले आफ्नो संस्कारलाई, परम्परालाई अलि धेरै जोडिएका हुन्छन्। यिनीहरूलाई अब कुनै पनि पालना गर्नु यिनीहरूको स्वभाव धेरै नै हुन्छ। रिसाउनु र अब अन्य कुराहरू जस्तै खानेकुराहरू, मरमसला युक्त राजसी भोजनहरू यिनीहरूको लागि स्वास्थ्यका लागि हानिकारक हुन्छ। ओइली, मसला, स्पाइसी, हार्ड ड्रिङ्कहरू
हानिकार सिद्ध हुन सक्छन्। आफ्नो खानेकुरा र कोद्रामा नियन्त्रण राख्नु राम्रो हुन्छ। यस्ता मानिसलाई चाहिँ पित्त सम्बन्धी रोगको कठिनाइ हुन सक्ने, धेरै पानीको सेवन गर्नुपर्ने हुन्छ र आफ्नो राजसी ऐश्वर्यशाली जीवनशैलीलाई नियन्त्रण राख्नु राम्रो मानिन्छ। सिंह लग्नमा जति पनि जन्म भएका व्यक्तिहरू, जन्मेका मानिसहरू हुन् साहसी, इष्टवादी, धैर्यवान, आत्मविश्वासी हुने गर्दछन् र व्यक्ति ख्याति प्राप्त गर्नको लागि लेखक अनि डाक्टर, केमिस्टिक, प्रशासक, वैदिक, राजनेता, विद्वान, दार्शनिक आदिमा पनि सिंह लग्नको मुख्य भूमिका हुने गर्दछ। यी सबै लक्षणहरू यसमा देखिन्छन्। अब अर्को लग्न हामीले लिनेछौँ कन्या लग्नमा जन्म भएका व्यक्तिहरू। कन्या लग्नमा जन्म भएका व्यक्तिहरूको भूत, भविष्य, वर्तमानको बारेमा चर्चा गर्नेछौँ। यदि विशेष रूपमा कुनै पनि कन्या लग्नमा जन्म भएको छ भने यस लग्नमा जन्मेका व्यक्तिहरू, कन्या लग्नमा जन्म भएका व्यक्ति मध्यम कदका हुने गर्दछन् र लग्नमा बुधको प्रभाव धेरै हुन्छ। यिनीहरू अत्यन्त बुद्धिमान हुने गर्छन्। यिनीहरूको व्यक्तिगतले प्रत्येक व्यक्तिलाई आफूतिर आकर्षित तुल्याउँदछ र यिनीहरूको मस्तिष्क अत्यन्त रचनात्मक हुन्छ र नवीन नवीन विचारलाई मनन गर्नु, त्यस्तै काम गर्नु यिनीहरूको स्वभाव हो। र पृथ्वी तत्त्व हुनाले जसरी पृथ्वीलाई सबैले धारण गर्छन् यसरी नै यिनीहरूभित्र पनि सहनशीलता पूर्ण रूपले भरिएको हुन्छ र यिनीहरू जतिसम्म सहन सकिन्छ सहन्छन् र हरेक कुरालाई सहन गर्ने बानीले कहिलेकाहीँ गम्भीर रोगलाई पनि यिनीहरूको निम्ताउने गर्दछ। वायु प्राकृतिक हुनाले मीन लग्नमा जन्मेका, कन्या लग्नमा जन्मेका व्यक्ति आफूलाई हरेक परिस्थितिमा बदल्न सक्छन्। जस्तोसुकै कठिन समस्या भए पनि यिनीहरू आफ्नो मानसिक सन्तुलन नियन्त्रण राख्न चाहन्छन् र समस्यादेखि डराउँदैनन्। यिनीहरू सबैलाई साथमा लिएर हिँड्ने प्रयास गर्दछन्। प्रत्येक व्यक्तिलाई खुसी पार्ने प्रयास गर्दछन्, जुन कसैको लागि पनि सम्भव छैन। यिनीहरू साह्रै सफा मनका देखिन्छन् र यिनीहरू छलकपट जान्दैनन्, तर कुनै कार्यलाई गर्न जस्तो रणनीति आवश्यकता हुन्छ त्यसको उपयोग गर्दछन्। यिनीहरूलाई आफूसित जोडिएको प्रत्येक व्यक्तिको स्नेह, माया एवं गर्ने गर्छन्। वृष जस्तै अब हामीले कन्या लग्नको बारेमा चर्चा गरिरहेका छौँ। कन्या लग्नमा जन्मेका व्यक्ति प्रत्येक कामको लाभ हानि विचार गरेरै यिनीहरू काम गर्दै गर्दछन्। यिनीहरूको आचरण शुद्ध र सफा हुन्छ। कसैप्रति पनि आफ्नो मनमा कुनै नराम्रो विचार राख्दैनन् र सबैलाई क्षमा गर्ने बानी हुन्छ। विपरीत परिस्थितिलाई पनि धैर्य राख्ने, समस्याको समाधान गर्ने क्षमता आदिले यस्ता मानिसलाई विशिष्ट व्यक्तिगत बनाउँदछ र यिनीहरू आफ्नो समस्या सबैलाई भन्दैनन् र जतिसुकै ठुलो समस्या भए पनि यस्ता मानिसलाई देख्दा यिनीहरू कठिनाइमा छन् भन्ने लाग्दैन। र जति पनि कन्या लग्नमा जन्मेका व्यक्ति सबै खाले भोजन त्यस्ता मानिसलाई मनपर्छ। जीवनको एउटा कालखण्डमा यिनीहरू केही नयाँ खानेकुराहरू मन पराउँछन् र अर्को भागमा यिनीहरू आफ्नो खानेकुराप्रति अत्यन्त जागरुक हुन पुग्दछन् र आफ्नो स्वास्थ्यलाई ध्यान राख्दै भोजन छाम्दछन्। यस्ता मानिसलाई चाहिँ गीत सङ्गीतको रुचि हुन्छ, जसलाई पूर्ण गर्न यिनीहरू आफ्नो घरमा पूर्ण व्यवस्थापन गर्दछन्। यिनीहरूको अब हेर्दाखेरि आवश्यकता पर्दा सबैको मद्दत गर्दछन् र हर सम्भव जहाँसम्म सहायता छ गर्न सक्ने यस्ता व्यक्ति तयार रहन्छन् र गर्छन् पनि। दिव्य स्वभाव लग्न हुनाले यिनीहरू कहिलेकाहीँ धेरै भावुक हुने गर्दछन् र अनि कहिलेकाहीँ यति नै कठोर हुन पनि पुग्छन् र अरू मानिसहरूसँग छक्क पर्छन्। यस्ता व्यक्तिले सबैको लागि धेरै उदार गर्ने गर्दछन्, तर सट्टामा उचित व्यवहारहरू नपाउँदा यिनीहरू उदास, दुखी हुन पुग्छन्। यिनीहरू स्वभावमा अत्यन्त कोमलता, अर्काका लागि ममता हुने भएको देखिन्छ र दुखी हुन पनि पुग्छन्। यिनीहरूको स्वभावमा अत्यन्त कोमलता र अर्काका लागि ममता हुने गर्दछ र यसको स्वभाव कोमलता यिनीहरूको व्यक्तिगतको नकारात्मक पक्ष पनि बन्न पुग्दछन्। अन्य मानिसले सदुपयोग गर्दछन्। हरेक कार्यलाई समयमा गर्नु र प्रत्येक वस्तुलाई त्यसको सही स्थानमा राख्नु यिनीहरूको स्वभाव हुने गर्दछ। र जति पनि कन्या लग्नमा जन्मेका व्यक्ति लग्नेश बुध भएका कारणले गर्दाखेरि व्यक्तिको भाषामा राम्रो पकड, वाणीको कुशलता अनि कुनै पनि कुराको तर्कपूर्णता, तथ्य चाहन्छन् र कुनै पनि कुराको ठोस एवं तर्क बिना नै व्यक्तिले त्यस्ता मानिसका लागि यिनीहरू स्वीकार गर्दैनन् र प्रारम्भमा सबै कुराहरू सहनु, एक दिन अचानक रिस देखाउनु यस्ता मानिसको लागि हो र सामु हुने अर्को व्यक्ति दुवैका लागि घातक पनि हुन सक्छ। यिनको रिस र समस्यालाई सुरुमै नै मेट्दै हिँड्ने बानी बनाउनु पर्दछ।
जसरी पनि अगर कन्या लग्नमा जन्मेका व्यक्तिहरूको पुस्तकको अध्ययन गर्नु, पण्डिताई गर्नु, विद्या वाणिज्य क्षेत्रको काम गर्नु, लेखक, कवि, अध्यापक, सल्लाहकार, ज्योतिष्य, कृषिक एवं शोधकर्ता हुनु लग्नको विशेषता हुने गर्दछ र त्यसै यिनीहरूको आय, नृत्य, एकाउन्टेन्स, दुवानी, खेलकुद, यातायात, ठेकापट्टा, दलाली आदिमा समेत पनि रुचि भएको देखिन्छ। दर्शकबिनहरू, अब म यसै गरी तुला लग्नमा जन्मेका व्यक्तिहरूको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। कुनै पनि व्यक्तिको जन्म यदि तुला लग्नमा भएको छ भने तुला लग्न भएका स्वामी शुक्रदेव हुनुहुन्छ र यस व्यक्तिगतमा शुक्रको प्रभाव धेरै देखिन्छ। लग्नमा यो तुला लग्नमा जन्म लिएका व्यक्तिहरूको ठुलो अनुहार, सुन्दर आँखा एवं सुन्दर विशाल आँखा, घुङ्गरू परेको कपालहरू, मध्यम कन्द एवं सामान्यतः शरीर हुने यिनीहरूको अनुहारमा एउटा विशेष आकर्षण हुने गर्छ। त्यसैले मानिसहरू यस लग्नमा जन्म लिने व्यक्तितर्फ आकर्षित हुन पुग्दछन्। यिनीहरूको स्वभाव सौम्यता हुन पुग्छ, किनभने यिनीहरू स्वभावमा सबै कुराहरू सम्मिलित तुलाई अब हिँड्ने बानी विद्यमान हुन्छ भने यस्ता व्यक्ति जति सौम्य देखिन्छन्, आवश्यकता पर्दा त्यति नै कठोर पनि बन्न पुग्छन्। यस्ता मान्छे सामान्य व्यवहार मन पराउने गर्दछन् र सबैलाई साथमा लिएर हिँड्ने प्रविधिका कारण सबैसँग सामान्य व्यवहारहरू पनि गर्दछन्। अब यसै गरी तुला लग्नमा जन्मेका व्यक्तिलाई विशेष रूपमा भोग विलासका वस्तु उपयोग गर्न, किनमेल गर्न धेरै नै मनपर्छ। नवीन प्रविधि यस लग्नमा जन्म लिने व्यक्तिले मन पराउने गर्दछन् र यस्ता व्यक्ति नवीनतम चिन्तन र परीक्षण गर्ने एकीकृत विद्ध भएर हुने गर्दछन्। सङ्गीत, गायन, नृत्य, अभिमान आदि विषयमा पनि मन पराउँछन्। यस्ता व्यक्ति गुण आदि गुणमा पनि लग्नमा जन्म लिने व्यक्तिमा विद्यमान रहन्छन्। यस्ता व्यक्ति आफ्नो साज सज्जा र पहिरनमा विशेष रूपले ध्यान दिन्छन्। यिनीहरू राम्रो लाग्ने र मिठो खानेकुरा शौकिन हुने गर्छन्। यिनीहरूलाई वायुतत्व सम्बन्धी कठिनाइ हुने गर्दछ र तुला लग्नका साथै शुक्र बलवान हुँदा यिनीहरूको काम वासना तीव्र हुन्छ। साथै यिनीहरूले आफ्नो क्षेत्रमा चित्रकारिता, सङ्गीत, नृत्य आदि रचनात्मक कार्यमा रुचि देखाउँदछन् र यस्ता व्यक्तिको साथीभाइ सूचीमा पनि विपरीत लिङ्गीको सङ्ख्या बढी हुने गर्दछ। यी कुराहरू विशेष रूपमा यसका जीवनमा तुला लग्नमा जन्मेका व्यक्तिहरूको लागू हुने गर्दछ। यसै समग्रमा यस्ता व्यक्ति आधुनिक परम्परा जस्तो भए पनि हरेक वातावरणमा छिट्टै सम्झौता गर्दछन् र प्रत्येक समयमा यिनीहरूको फरक रूप देख्न पाइन्छ। यस्ता मानिसहरू छिटो उत्तर दिने अद्भुत क्षमता हुन्छ। यिनीहरूमा राजसी रहनसहन, खानपिन आदि गुणहरू पाइन्छन्। यस्ता व्यक्ति राम्रो व्यापारी बन्ने गर्दछन् र यस्ता व्यक्ति एकै ठाउँमा अडिएर बस्न सक्दैनन्। यिनीहरू प्रत्येक समयमा कुनै न कुनै कामको आवश्यकता हुने गर्छ, नत्र यिनीहरूको समय आफ्नो रुचिलाई पूरा गर्न, व्यापित गर्न यस्ता व्यक्ति आशावादी पनि हुने गर्दछन् र साहित्यप्रिय भएका कारण यिनीहरू लेखन क्षमता पनि राम्रो हुने गर्दछ। यिनीहरूको वायुतत्व भएका कारण यस्ता मानिसहरूले परियोजना बनाउँदै गरेको भेटिन्छ, तर त्यसमा चाहिँ कार्यबन्ध गर्न सक्दैनन्। र यसै समग्रमा अब जति पनि तुला लग्नमा जन्मेका व्यक्तिहरूको शुक्र ग्रह भएका कारणले यस्ता व्यक्ति राजनीतिज्ञ, ज्ञानी, न्यायप्रिय, कहिलेकाहीँ घृणा कार्यहरूमा समेत लिप्त हुने गरेको देखिन्छ। गुप्तचर, वादक, चित्रकार, सुनार, महँगा वस्त्र आभूषणको व्यापारी, गणित, औषधि व्यवसायी, डाक्टर भएर पनि आफ्नो जीवनयापन गरेको देखिन्छ यदि तपाईँ तुला लग्नमा जन्म लिनुभएको छ भने। अब यसै गरी मैले वृश्चिक लग्नमा जन्म भएका व्यक्तिहरूको बारेमा सानो भविष्यवाणी गर्दैछु। यदि वृश्चिक लग्नमा जन्म भएका व्यक्तिहरू जन्मने व्यक्ति अत्यन्त साहसी, उतासी, पराक्रमी, उगामी हुने गर्दछन् र उस लग्नमा जो वृश्चिक लग्नमा जन्मेका व्यक्ति हुन्छन् व्यक्तिगतमा मङ्गलको प्रभाव देख्न पाइन्छ। यस्ता व्यक्ति अग्ला पातला हुने गर्छन्। स्वभावमा उग्रता भएका कारणले निर्भीत शक्ति राम्रो हुन्छ, तर स्थिर स्वभाव भएका कारणले जीवनमा स्थिरता हुने गर्दछन्। हरेक कामलाई अडिएर गर्दछन्। जलतत्व भएका कारणले पानी जसरी कहिलेकाहीँ नै आत्तिने अति नै शान्त र कहिलेकाहीँ उग्र भावहरू पनि देखाउने गर्छन्। उस्तै स्वभाव प्राप्त हुन्छ र यस लग्नमा जन्म लिने व्यक्तिमा पनि त्यसैले यिनीहरूले आफ्नो क्रोधलाई नियन्त्रण गर्नु अत्यन्त उत्तम हुन्छ, किनभने प्रायः यस्ता मानिसहरू आफ्नै नोक्सान गर्दछन्।
वृश्चिक लग्नमा जन्म भएका व्यक्तिहरूको चिन्ह वृश्चिक लग्नको प्रतीक हो र बिच्छुको प्रतीक हो। त्यसैले बिच्छुले पछाडिबाट ठुँगे झैँ यिनीहरू पनि प्रतिशोधको भावनाले ग्रस्त भई पछि बदला लिन्छन्, जुन कहिलेकाहीँ खतरनाक परिणाम हुनसक्छ। यस्ता व्यक्ति धेरै छिटो घुलमिल हुन्छन् र सबैमा आफ्नो स्थान बनाउँछन्। यस्ता व्यक्तिहरूको स्मरण शक्ति राम्रो हुन्छ र केही पनि भुल्दैनन्। यस्ता व्यक्तिमा सहन शक्ति धेरै हुने गर्दछ। यस्ता व्यक्तिलाई चटपटी खानेकुरा मनपर्छ, तर यिनीहरूले अमिलो पिरो खानेकुरा नखाँदा राम्रो। यसबाट शरीरमा पित्त प्राकृतिक बढ्नाले कठिनाइ हुनसक्छ, स्वास्थ्य समस्या धेरै हुन सक्छन्। स्वभावले रिसा भए पनि यिनीहरूमा मनमा नरम स्वभावका सफा मनका हुने गर्छन् र यसै समग्रमा यिनीहरू व्यवस्थापन गर्न मनपर्छ। अनुशासनलता यिनीहरूलाई अब त्यो अनुशासनभन्दा बाहिर गएको कामहरू मन पर्दैन र यिनीहरूमा उदारता गुण पनि प्राप्त हुन्छ। यस्ता व्यक्ति चञ्चल मानसिक भएका र धेरै भावुकता प्राकृतिक हुने गर्छन्। त्यसैले यिनीहरूलाई साना कुराहरू पनि बित्छन्। यिनीहरूले आफ्नो स्वभावमा आफ्नो भावनामा नियन्त्रण गर्नुपर्छ र समयमा भोजन गर्नुपर्छ। यिनीहरूको हातमा व्यवस्थापन नहुँदा यसलाई राम्ररी सम्हाल्छन् भन्ने कुराहरू हुन्छ। यस्ता व्यक्ति धनज्ञ पनि हुन्छन् र दृढ निश्चित पनि हुने गर्दछन्। त्यसैले आफ्नो निर्णयमा अडान लिन्छन्। कहिलेकाहीँ यस्तो प्राकृतिक हानिकार पनि हुन जान्छ र प्रमाणित हुन जान्छ, किनभने यस्ता मानिसहरू आफ्नो गलत निर्णय पनि स्थित रहन्छन्। यिनीहरूले कुनै प्रिय वा वशिष्ठ साथी नातेदार एवं तपाईँको समझ बुझावबाट पनि गरेमा आफ्नो निर्णयलाई पूर्ण अवलोकन गर्नुपर्छ। जति प्रतीक्षा गर्नु परे पनि यस्ता मानिसहरूले योजनाबद्ध तरिकाले काम गर्दछन् भने सफलता पाउने गर्दछन्। जस्तै वृश्चिक लग्नमा जन्मेका व्यक्तिहरू यिनीहरू धैर्यता संयमता प्रशस्त हुने गर्दछ र यिनीहरूको साहसिक कार्यमा गहिरो रुचि हुन्छ। सैन्य सेवा र रचनात्मक विषय, ज्योतिष, तन्त्र मन्त्र, दर्शन शास्त्रहरू, मनोशिक्षिका आदि क्षेत्रमा पनि यस लग्नमा जन्मेका व्यक्तिले सफलता हासिल गर्ने गर्दछन् र व्यक्तिलाई सफल हुने गर्छन्। यिनीहरू राजनीतिज्ञ, असल खेलाडी र कूटनीतिक पनि बन्न सक्दछन्। दर्शकबिनहरू, अब मैले यसै गरी धनु लग्नमा कुनै व्यक्तिको जन्म भएको छ भने अब धनु लग्नमा जन्मेका व्यक्तिहरूको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। धनी अब सबैभन्दा पहिला धनु लग्नमा जन्मेका व्यक्तिहरूको धनी, सम्मानित र समाजमा प्रतिष्ठा हुने गर्दछन्। धनु लग्नमा भएका मानिसहरू यस लग्नमा जातक सिद्ध स्वभावको, पित्त प्राकृतिक, अधिकार प्रिय हुने गर्दछन्। अब ज्ञान सम्बन्धी विषय र धार्मिक क्रियाकलापमा यिनीहरूको रुचिको क्षेत्र हो र यस लग्नमा जन्मने व्यक्तिहरू व्यक्तिगतमा देवगुरु बृहस्पतिको प्रभाव देख्न पाइन्छ। त्यसैले यस्ता मानिसहरू आस्तिक हुन्छन् र दर्शनशास्त्रको रुचि राख्दछन्। यिनीहरूको छाती पुष्ट ठुलो हुन्छ र मोटो शरीर साथै कन्द सामान्य हुन्छ। यिनीहरूको कफ प्राकृतिक भएका कारणले धेरै छिटो मौसमी परिवर्तनको प्रभाव पर्न सक्छ। सदा पानी र आयुर्वेदिक दबाईको प्रयोग गरिरहनु उचित हुने गर्दछ। र अगर कुनै पनि व्यक्ति धनु लग्नमा जन्मेको छ भने धनु लग्नमा जन्मेका व्यक्तिको अध्यात्म ज्योतिषप्रति रुचि हुने गर्छ। यस्ता व्यक्ति सबैभन्दा श्रेष्ठ गाता र बुद्धिमान हुने गर्दछन्। चिनामा यदि देवगुरु बृहस्पति बलियो स्थितिमा छ भने यस्ता व्यक्ति आफ्नो ज्ञानको सम्बन्धमा अहङ्कार पनि हुन सक्छन् र स्वयं आफै आफ्नो ज्ञानको व्याख्यान गर्न मन पराउने हुन्छन्। यस्ता व्यक्ति आफ्नो कुरामा गम्भीर हुन्छन् अनि धनी, सम्मानित, समाजमा प्रतिष्ठा हुने गर्छ। यस्ता मानिस राम्रो सल्लाहकार बन्न सक्छन्, तर यिनीहरू कसैले नमागी सल्लाह दिँदैनन्, हिँड्नु हुँदैन। यसो गरेमा आलोचनाको पात्र पनि हुन पुग्दछन् र यिनीहरू वित्तीय व्यवस्थापन सम्बन्धपन सल्लाह राम्रो हुन्छ। यस्ता मानिसहरूले आम्दानीको विशेष रूपमा खर्चको हिसाब किताब राम्ररी राख्न सक्छन्। यस्ता व्यक्तिमा निरन्तर आफ्नो लक्ष्यप्रति केन्द्रित रहने गणहरू धेरै हुन्छ। जबसम्म त्यसलाई प्राप्त गर्दैनन् तबसम्म शान्तिले बस्दैनन्। अब जति पनि धनु लग्नमा जन्मेका व्यक्तिहरू हुनुहुन्छ, धनु लग्नमा जन्मेका प्रत्येक व्यक्ति समयमा प्रसन्नचित अथवा रहन्छन्। यस्ता व्यक्तिको ज्यादातर रुचि आफ्नो कुनै प्रारम्भिक व्यवसायलाई अघि बढाउनु हुन्छ। यिनीहरूमा दूरदर्शिताको गुण पनि पाउन सकिन्छ। त्यसैले यिनीहरूका कार्यमा हानिको मात्रा कम हुन्छ र धेरै वृद्धि, लाभहरू, उन्नतिहरू हुन्छन्। मानिसहरू ईश्वर प्रिय हुन्छन्। यसकारणले गलत कामबाट टाढा बस्न चाहन्छन् र कहिलेकाहीँ चिन्तित पनि हुन पुग्छन्।
यस लग्नमा जन्म लिने व्यक्ति आदर्शवासी हुनाले साहसी हुन्छन्। यिनीहरूमा छलकपटको भावना हुँदैन। यिनीहरू गुलियो र मिठो खानेकुराहरू धेरै चासो राख्छन्। त्यसैले यस्ता व्यक्ति मोटा हुने गर्दछन्, तर यिनीहरूले गुलियो पदार्थको सेवन घटाउनु स्वास्थ्य बलियो हुनु मानिन्छ र कहिलेकाहीँ अन्य मानिसहरूले यिनीहरूलाई आकर्षण अर्काका विरुद्ध भड्काउने प्रयास पनि गर्ने गर्दछन्। तर यस्ता मानिसहरूले आफ्नो सुझबुझ समझदारीको परिचय दिँदै यी कुरामा वास्ता गर्दैनन् र यस्ता मानिसहरू इमानदार धनस्यमयी हुने गर्दछन्। त्यसैले लेखा र व्यवस्थापनको कालमा यिनीहरू प्रवीण हुन्छन् र समाजसेवी, कथावाचक, कर्मकाण्डी, सम्मानको आकांक्षा राख्ने, ड्राइभर, भूवर्गीय, साहित्यकार आदि हुन र यस लग्नको विशिष्ट हो र यो धनु लग्नको वास्तविक जीवन थियो। अब हामीले मकर लग्नमा उत्पन्न भएका जन्मेका व्यक्तिहरूको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। यस लग्नमा जन्मेका व्यक्तिहरू विशेष रूपमा शनिको प्रभाव धेरै देखिन्छ र शनिको सम्पूर्ण गुण दोष यस लग्नमा विद्यमान हुन्छ। यिनीहरूको आँखा गहिरो सुन्दर र यिनीहरूको कन्द अग्लो तर शरीर पातलो हुन गर्दछ। मेहनती हुने गर्छन्, त्यसैले नोकरी निर्धक्कसँग निरन्तर काम गरिरहन्छन्। त्यसैले यिनीहरूले गरेका काममा गल्तीका सम्भावना कम हुने गर्छ। यस्ता मानिसहरू जति मेहनती हुने गर्छन्, कहिलेकाहीँ त्यति नै आल्छी पनि हुने गर्दछन्। यस्ता व्यक्ति एउटा दृढ निश्चयी र संयमी हुने गर्छन्। जीवनमा आइपर्ने बाधासित डराउँदैनन्, बरु तिनलाई डटेर सामना गर्न सक्ने क्षमता यी भित्र हुने गर्दछ र यसैले मानिसहरूले बदला लिनु पर्यो भने पनि पछि पर्दैनन्। यिनीहरू हँसिला हुन्छन्, अर्काको सक्दो मद्दत पनि गर्छन्, खर्च गर्न हिचकिचाउँदैनन्। तर जीवनयापन सरलताका निम्ति यिनीहरूले बचत गर्ने बानी बसाल्नुपर्छ। यस्ता मानिसहरूमा थोरै समयमा जस्तो सुकै परिस्थितिमा पनि आफूलाई परिवर्तन तुल्याउन सक्ने गुण हुन्छ र यिनीहरू जीवनमा प्रशस्त इच्छा गर्दछन् र यिनीहरूका तीमध्ये अधिकांश इच्छा पूर्ण पनि हुन्छन्। यी निहुरिएर आँखा झुकाएर हिँड्ने गर्दछन्। दर्शकबिनहरू, यसै गरी अगर मकर लग्नमा कुनै व्यक्तिको जन्म भएको छ भने मकर लग्नमा जन्म लिने व्यक्तिहरू ठुलो टाउको, लामो नाक हुन्छ। आफू सामुको मानिस जति बुझकी हुन्छ, त्यस लग्नमा जन्म लिने व्यक्ति त्यति नै समझदार हुन खोज्छन्। यस्ता व्यक्ति नराम्रा विचार सहन गर्न सक्दैनन्। हरेक विषयमा यिनीहरूको रुचि हुन्छ र हरेक क्षेत्रमा सफल पाउन खोज्छन् अनि मेहनत र लगनशीलताले सफलता हासिल पनि गर्छन्। यिनीहरूले न्यायिक क्षेत्रमा चासो राख्छन् र कहिले कसैलाई धोका दिँदैनन्। यस्ता व्यक्ति असल भएमा धेरै छिटो निराश हुन पुग्छन्, तर केही बेर एकान्तमा बसेपछि सुविचार गरेर निराशबाट मुक्त हुन्छन्। यस्ता व्यक्ति अगर मकर लग्नमा जन्मेका व्यक्तिहरूको बारेमा फाल्तु कुरामा अल्मलिँदैनन् र भविष्यप्रति सचेत हुन्छन् र यस्ता मानिसहरू परोपकारी हुने गर्दछन् र अनुशासन मन पराउँदछन्। आफ्नो सिद्धान्तलाई निर्वाह गर्दछन् र धैर्य अनुशासन यस लग्नको पूर्ण हुने गर्दछ। यस लग्नमा कुनै पनि व्यक्तिको जन्म भएको छ भने राजनीतिक, रङ्गमञ्च, लागु पदार्थ वा मादक पदार्थको कार्यविद, उच्च सरकारी या पदाधिकारी, श्रेष्ठ पौडीबाज आदि पनि हुने गर्दछन्। अब यसै गरी हामीले कुम्भ लग्नमा जन्मेका व्यक्तिको बारेमा विशेष चर्चा गर्नेछौँ। यदि कुम्भ लग्नमा कुनै व्यक्तिको जन्म भएको छ भने कुम्भ लग्नमा जन्म लिने व्यक्तिगतमा शनिको प्रभावै देखिन्छ। यस्ता व्यक्ति अग्ला, पातला, सुन्दर, आकर्षित हुने गर्छन्। कम्मर थोरै झुकेको वा अलिकति निहुरिएको हिँड्नु यिनीहरूको बानी हुन्छ। यिनीहरूको आँखा गहिरो हुने गर्छ, तल हेरेर हिँड्ने गर्छन्। यस्ता व्यक्ति सफा मन भएका र मनोकामसी हुने गर्दछन्। आफ्नो काम कसैको हस्तक्षेप सहन सक्दैनन् र यस्ता व्यक्ति परोपकारी र उदार हुने गर्दछन्। यस्ता व्यक्ति चिडचिडे स्वभावका पनि हुने गर्छन्। सामूहिक भावना हुने गर्दछ। त्यसैले यिनीहरू धेरैजनाको अघिपछि हिँडडुल गर्दछन्। प्रत्येक समयमा पछि बसेर काम गर्न मन पराउनाले यस्ता व्यक्तिले आफूले गरेको काममा जस पनि पाइँदैन। र दर्शकबिनहरू, यस्तो मान्छे अलि लज्जालु स्वभावको हुन्छ। त्यसैले भिडभाडमा र धेरैजना भएको ठाउँमा आफ्ना कुरा भन्न सक्दैनन्। जीवनमा असफलताका लागि यिनीहरूले खोलेर आफ्ना कुरा राख्न सक्नुपर्छ। यस्ता व्यक्ति जति लेख्न सक्छन्, यिनमा त्यति वाक्कौशल्य हुँदैन।
यिनीहरूलाई धेरै छिटो रिस उठ्छ, जति छिटो रिसाउँछन् त्यति नै छिटो यिनीहरू शान्त पनि हुन्छन्। यस्ता व्यक्तिले साहित्य रुचि हुन्छ र राम्रो साहित्यकारका रूपमा पनि अगाडि आउँछन्। यिनीहरूले आफ्नो व्यवहारमा थोरै परिवर्तन गर्नुपर्छ। अर्काको कुरा अब सुन्ने, आफ्ना कुरालाई खुलेर बोल्ने बानी बसाल्नुपर्छ। यस्ता व्यक्ति कठोर परिश्रम हुने गर्छ तर कहिलेकाहीँ आल्छी पनि हुन पुग्छन्। यिनीहरूलाई आल्छी त्यागेर कार्यक्षेत्रमा निरन्तर दिनु राम्रो हो। यस्ता व्यक्ति विषयको गहिराइमा डुबेर सोध्छन्। यिनीहरूको सोच अन्य मानिसहरूको सोचभन्दा भिन्न हुन्छ, त्यसैले मानिसहरूले यिनीहरूको कुरालाई सजिलै बुझ्दैनन्। र अब यस्ता व्यक्ति अध्यात्ममा रुचि होस् भन्ने चाहन्छन् र यिनीहरूको दर्शन शास्त्रमा पनि विशेष रूपले रुचि हुन्छ। आफ्नो विचार दिनचर्यामा पनि त्यसलाई समावेश गर्छन्। यस्ता व्यक्ति धेरै मन्द गति र सङ्घर्षशील हुने गर्दछन्। यस्ता व्यक्तिमा सबैभन्दा भिन्न व्यवहार र अब समयशीलता हुने गर्छ। कहिलेकाहीँ यिनीहरूको स्वाभिमान अहङ्कारमा परिवर्तन हुन पुग्दछ। प्रत्येक समयमा आफ्नो स्वाभिमानलाई महत्त्व दिनु हुँदैन। कहिलेकाहीँ अर्काको खुसियाली पनि ध्यान राखेर काम गर्नुपर्छ। गुप्त विद्याका अध्ययन गर्ने शोधकर्ता, राम्रो सल्लाहकार, चित्रकार, राजनीतिज्ञ, नयाँ मार्गदर्शन गर्ने, धर्मगाता, प्रोफेसर, समाजसेवी र अन्य कुनै मठ मन्दिरको मठाधीश आदि हुनुमा कुम्भ लग्नको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। अब अन्तमा मैले लिएको छु मीन लग्नमा जन्म भएका व्यक्तिहरू। अब मीन लग्नमा जन्म भएका व्यक्तिहरूको हामी विशेष रूपमा चर्चा गर्नेछौँ। मीन लग्नमा जन्मेका व्यक्तिहरू एउटै उद्देश्य हुन्छ, जसरी तसरी यसो उसो आराम जिन्दगी बाँच्ने। यस लग्नका व्यक्ति जातक धेरै बहुयामी व्यक्तिका धनी हुन्छन्। मीन लग्न भएका व्यक्तिको व्यक्तिगतको गुरु समान हुन्छ र मध्यम उचाइ, गोलाकार र सुन्दर आँखा र थोरै मोटोपन हुने गर्दछ। यस्ता व्यक्ति थोरै जिद्दी, धार्मिक, संयमी हुने गर्दछन् र गुरु मान, आधार एवं सम्मान पाउने गर्दछन्। धेरै छिटो मानिसहरूमा आफ्नो स्थान एवं सुरक्षित तुल्याउँछन् र अनुहार एउटा तेज हुने गर्दछ। अब मीन लग्नमा जन्मेका व्यक्तिहरू राम्रो वक्ता, गुरु, सल्लाहकार बन्ने गर्दछन्। अलिकति पारम्परिक हुने गर्दछ र यिनीहरूलाई सजिलै रिस उठ्दैन, तर रिसाइसकेपछि कसैले नियन्त्रण गर्न सक्दैन भन्ने कुराहरू हुन्छ। यस्ता व्यक्ति गम्भीर हुने गर्दछन् र सबै कुरा बिर्सन सक्छन्, तर आफ्नो परम्परा सिद्धान्तलाई बिर्सँदैनन्। धर्मका विरुद्ध आफू पनि केही गर्दैनन् र अर्कालाई पनि गर्न दिँदैनन्। थोरै मनोकामसी पनि हुने गर्दछन्। यिनीहरूलाई स्वतन्त्र मनपर्छ र आफूभन्दा ठुलाद्वारा गरिएको निर्देशलाई पालना गर्दछन् र अलिकति लोभी हुन्छन् तर आफ्नो स्वार्थमा खर्च गर्न पछि पर्दैनन्। आत्मविश्वासी हुन्छन् तर आफ्नो आत्मविश्वासका कारणले नै सफलता र सम्मानता प्राप्ति गर्छन् र धार्मिक ग्रन्थ साहित्यप्रति यिनीहरूको रुचि राम्रो हुन्छ र गुरु बन्न समर्थ हुन्छन्। मीन लग्नमा जन्मेका व्यक्तिहरू जति पनि हुनुहुन्छ, प्राय मानिसहरू आफ्नो समस्या देखाउँदैनन्। यस्ता मानिसहरू कहाँ आउँदैनन् र यीसँग सल्लाह प्राप्त गरी खुसी पनि हुने गर्छन्। धार्मिक कार्यमा धन खर्च गर्न पछि पर्दैनन् र धन सञ्चय गर्ने कला पनि यिनीहरूमा हुने गर्दछ। आफ्नो कार्यलाई दक्ष र बलियो निश्चित बनाउनको लागि प्रयास यिनीहरू गरिरहेका हुन्छन् र यसकारणले कार्यलाई समयभन्दा पहिले नै गर्नु यिनीहरूको विशेषता हो। यस्ता व्यक्तिले सम्मान गर्ने र राम्ररी जान्दछन्। यस्ता व्यक्ति आफ्नो उमेरभन्दा ठुल्ठुला परिपक्व कुरा गर्दछन्। श्रवण योग्य र रमणीय हुन्छन्। यिनीहरूको कार्य प्रणाली सदा आउनु सरल हुन्छन् र त्यस्ता व्यक्तिहरू प्राय ज्ञान बाँड्दै जीवनमा बिताउँछन्। व्यापार र वाणिज्य कर्ममा निपुण, वैदिक कार्य गर्ने, पर्यटन व्यवसाय, समाजसेवी, कर्मकाण्डी, पण्डित, शैक्षिक संस्थाको प्रमुख, व्यवस्थापन, प्रयोजनकर्ता आदि कार्यमा व्यक्तिगतको विशेष रूपमा प्रभाव हुने गर्छ र मीन लग्न हुने व्यक्तिहरू अत्यन्तै प्रभावशाली हुने गर्छन्। नमस्कार दर्शकबिनहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो? यो थियो 12वटा लग्नको विशेष भविष्यवाणी। म बिदा चाहन्छु, फेरि अर्को भिडियोमा उपस्थित हुनेछु।